शेयर गरौँ शेयर स्क्रिन। ल अब चाहिँ आउनुपर्छ। आयो अब? आयो सर। ल ओके। ल हेर है त, अब रेट अफ चेन्ज अफ मोमेन्टम एन्ड इम्पल्स मोमेन्टम प्रिन्सिपल भन्छ, अथवा तिमीहरूलाई चाहिँ इम्पल्स मोमेन्टम प्रिन्सिपल डिराइभ गर भनेर सोध्छ एक्जाममा। के भनेर सोध्छ? इम्पल्स मोमेन्टम प्रिन्सिपल भनेर सोध्छ है। अब हेर त, हामीलाई के थाहा छ भन्दाखेरि न्युटन सेकेन्ड ल अफ मोसन एफ बराबर एमए भनेर भन्छ हो। एक्सिलरेसन भनेको डिभी बाई डिटी हो। रेट अफ चेन्ज अफ भेलोसिटी भनेको एक्सिलरेसन हो कि होइन हो। अब त्यो डी बाई डिटी अनि एमभी भनेको चाहिँ के भयो त भन्दाखेरि एमभी भनेको त्यो लिनियर मोमेन्टमको फर्ममा मैले के गरेँ त कन्भर्ट गरेँ। त्यो एमभी भन्ने टर्मलाई मैले के भन्छु त लिनियर मोमेन्टम भन्छु। मास के अरे प्रोडक्ट अफ मास एन्ड भेलोसिटी भनेको के हो त लिनियर मोमेन्टम भयो। अब हेरौँ त, अब मैले त्यो एफ बराबर डिएमबी बाई डिटीलाई मैले के गरेँ छ दुईटा साइडमा छुट्याएँ। एफ इन्टु डिटी गरेँ इक्वल टु डिएमबी गरेँ। त्यहाँबाट मैले अब के गर्छु त इन्ट्रिग्रेसन गर्छु दुइटैलाई विथ रेस्पेक्ट टु के को टर्ममा, टाइमको टर्ममा। सो टाइम एउटा टाइम टी1 देखि टी2मा जान्छ, भेलोसिटी भी1 देखि भी2मा जान्छ हो। भी1 देखि भी2मा भेलोसिटी गयो, टाइम टी1 देखि टी2मा गयो भन्नुको मतलब टी1 टाइममा भेलोसिटी भी1 छ, टी2 टाइममा भेलोसिटी भी2 छ भने इन्टिग्रेसन गर्दाखेरि अब यहाँ जुन फर्म आउँछ त्यो फर्मलाई हामीले के भन्ने हो त इम्पल्स मोमेन्टम प्रिन्सिपलको डेरिभेसन भन्ने हो। ल यो सार्नुपर्छ, एक्जाममा पनि सोधिरहेको हुन्छ। रेट अफ चेन्ज अफ मोमेन्टम एन्ड इम्पल्स मोमेन्टम प्रिन्सिपल भन है। ल सार फटाफट सार त। हजुर यो अर्को च्याप्टर हो। यो च्याप्टर लास्ट च्याप्टर हो डाइनामिक्स। पहिलाको च्याप्टर हाम्रो सकेको हो र सर? छैन, त्यसको नि 1-2वटा क्वेसन गर्नु बाँकी छ। अनि यो आज कम्बाइन भयो भएर तिमीहरूलाई नेक्स्ट एउटा अर्को च्याप्टर सुरु गरेको। यो च्याप्टर अगाडिसँग लिङ्केज भन्दा पनि एउटै कम्बाइन हुन्छ, क्वेसनहरू पनि कम्बाइन जस्तो हुन्छ। डाइनामिक्स कम्बाइन जस्तो हुन्छ, उ नगर्नु। छिटो सार त। टी1 देखि टी टाइममा चाहिँ भेलोसिटी भी1 छ, टी2 टाइममा भेलोसिटी भी2 छ। अब यसलाई चाहिँ इन्टिग्रेसन गर्ने। भी1 देखि भी2मा इन्टिग्रेसन गर्दाखेरि एम भी2 माइनस एम भी1 भयो।
कहाँ पुग्यो तिमीहरूको माइक कस्तो अन छ सक्यौ कहाँसम्म पुग्यो सकायौ ए लास्टमा एउटा फिगर पनि बनाइदेऊ अब यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भने तिमीहरूले जस्तो यहाँ हेर त त्यो T1 टु T2 एफ इन्टु डिटी भयो नि त्यो एफ इन्टु डिटी भनेको चाहिँ के हो त भन्दाखेरि एउटा इम्पल्स भन्छ यहाँ इम्पल्स भनेको के हो त भन्दाखेरि एकदमै सर्ट इन्टरभलमा के हो त भन्दाखेरि एकदमै सर्ट इन्टरभलमा लाग्ने फोर्सलाई मैले के भन्छु त भन्दा इम्पल्स भन्छु जस्तो हेर त कस्तो भन्दा एकदमै सर्ट इन्टरभलमा लाग्ने फोर्स भनेकै इम्पल्स हो जस्तो चाहिँ बलरले बलिङ गरिसके पछाडि अब यहाँ मैले तिमीलाई भन्छु MB1 भनेको चाहिँ इनिसियल मोमेन्टम भयो यो इनिसियल मोमेन्टममा जब हामीले के गर्छौँ त इम्पल्स एप्लाई गर्छौँ भने अब के हुन्छ त त्यो इनिसियल मोमेन्टम बोकेको बडी अब के हुन्छ फाइनल मोमेन्टममा जान्छ भन्नु नै के हो त इम्पल्स मोमेन्टम प्रिन्सिपल हो जस्तो बलरले बलिङ गरिसके पछाडि एउटा मोमेन्टममा के आउँछ बल आउँछ हो एउटा मोमेन्टममा बल आयो अब ब्याट्सम्यानले ब्याटिङ गरिसके पछाडि अब अथवा त्यो सर्टेन इन्टरभललाई के भन्छ त इम्पल्स भन्छ जब बलले ब्याटमा टच गर्छ टच गर्दा लाग्ने फोर्स भनेको के हो त इम्पल्स हो अब अब के हुन्छ अब बल चाहिँ चौका गयो भन्नुको मतलब चाहिँ अब बलले के गर्यो त फाइनल मोमेन्टम के गर्यो त गेन गर्यो भन्नुको मतलब इनिसियल मोमेन्टममा भएको बडीमा जब हामीले इम्पल्स दिन्छ त्यसपछि त्यो दिइसके पछाडि फाइनल मोमेन्टममा जान्छ भन्नु नै के हो इम्पल्स मोमेन्टम प्रिन्सिपल हो अथवा चेन्ज इन मोमेन्टम भन्नु नै फेरि के हो त इम्पल्स हो त्यसरी बुझ्दा पनि भयो एफ डिटी भन्ने टर्मलाई हामीले के भन्यौँ त इम्पल्स भन्यौँ सर्टेन इन्टरभलमा अथवा एउटा भेरी सर्ट इन्टरभलमा लाग्ने फोर्स नै के हो त इम्पल्स हो अब यो एक्जाममा सोधिरहेको छ यतिसम्म गरिदेऊ यहाँ हेर त फिगरले के भन्छ त MB1मा आएको एउटा बडीमा के लाग्यो त यहाँ एफडिटी भनेको यहाँ के आयो इम्पल्स आयो यो फिगरमा हेर त MB1मा इम्पल्स आयो भनेपछि अब त्यो बडी केमा जान्छ त केमा जान्छ त सेकेन्ड मोमेन्टममा जान्छ अथवा फाइनल मोमेन्टममा जान्छ भन्नुको मतलब त्यही नै के भयो त इम्पल्स मोमेन्टम प्रिन्सिपल भनेर भन्ने त्यसलाई नै ठिक छ ल लास्टको लेख्छौ भने लेख यहाँनिर यहाँ के लेखा छ हेर त फ्रम द एबोभ एक्सप्रेसन वी कन्क्लुड द्याट when an impulse of the force F is acted or added to the system of initial momentum MB1 then it changes into final momentum त्यही होइन र मैले भनेको कुरा अहिले त्यो नै के हो त इम्पल्स मोमेन्टम प्रिन्सिपलको रिक्वायर्ड एक्सप्रेसन चाहिँ हो भनेर चाहिँ बुझ्ने ठिक छ यो चित्र पनि बनाऊ है त्यो पनि बनाऊ
भयो सक्यो इम्पल्स मोमेन्टम प्रिन्सिपलको सकायो ए समाज भयो सक्यो के छ समाज सकी सर ल ओके अब नेक्स्ट यो पनि लेख त इक्वेसन अफ मोसन एन्ड डाइनामिक इक्विलिब्रियम पनि भन्छ यसलाई है अथवा इक्वेसन अफ मोसन भनेर नलेख डाइनामिक इक्विलिब्रियम भनेर लेख डाइनामिक इक्विलिब्रियम भनेर लेख डाइनामिक इक्विलिब्रियम भनेर लेख अब खासमा त्यो इक्वेसन अफ मोसनले चाहिँ त्यही अब यहाँ चाहिँ न्युटन सेकेन्ड ल एक्सप्लेन गर्न खोजिरहेको हो त्यही एफ बराबर एमएलाई चाहिँ रेक्टेङ्गुलर कम्पोनेन्टमा छ भने वाइ एक्स जेड तिनवटा हुन्छ भनेर भन्न खोजेको 3D मा चाहिँ यो कुरा केही पनि होइन अब एउटा बुझ्नुपर्ने कुरा यहाँ के छ भन्दाखेरि डाइनामिक इक्विलिब्रियम भनेको चाहिँ के हो त भन्दा अब यो डाइनामिक इक्विलिब्रियम भनेको चाहिँ बुझ्नु पर्यो है त अब हेर त अब हामीलाई न्युटन्स ल थर्ड लले के भन्छ भन्दा सेकेन्ड लले के भन्छ भन्दा एफ बराबर एमए हुन्छ भनेर भन्छ हो अब डाइनामिक इक्विलिब्रियम भनेको कस्तो हो भने अब यहाँ हेर है त एउटा कुनै पनि बडी एउटा एक्सिलरेसनमा हिँडिरहेको छ त्यो बडीको मास पनि छ एम र त्यो बडीमा चाहिँ फोर्स पनि लागिरहेछ एफ हो त्यही एफ फोर्सले गर्दा त्यो बडीमा के प्रोड्युस भइरहेको हो त भन्दाखेरि एक्सिलरेसन प्रोड्युस भइरहेको हो नि होइन र एफ बराबर एमएलए त्यही भन्ने हो कि होइन कुनै पनि सिस्टममा कुनै पनि बडीमा यति फोर्स लगाएपछि यति एक्सिलरेसन प्रोड्युस भएको छ है भन्ने कुरा चाहिँ बोलिरहेछ एफ बराबर एमएलए अब यो डाइनामिक इक्विलिब्रियम भनेको कस्तो हो भन्दा हामीले अहिलेसम्म स्ट्याटिक इक्विलिब्रियम पढ्यौँ स्ट्याटिक इक्विलिब्रियमले के भन्थ्यो समेसन एफ बराबर 0 हुन्छ भन्थ्यो त्यहाँ चाहिँ एक्सिलरेसन हुँदैन है त्यो चाहिँ फिक्स हुन्छ स्ट्याटिक भनेको मतलब स्ट्याटिक कन्डिसनमै हुन्छ मोसन चाहिँ त्यहाँ डेभलप हुँदैन तर डाइनामिक इक्विलिब्रियमले अब के भन्छ भन्दाखेरि एफ बराबर एमए भनेर बोलिसके पछाडि अब इक्विलिब्रियम इक्वेसन त एफ बराबर 0 हो अब मैले त्यो एफ बराबर एमए लाई मैले के गरेँ भने लेखेको छ हेर त इफ वी कन्सिडर इनर्सिया भेक्टर अल्सो कल्ड रिभर्सिबल भेक्टर एमए is adding to the system or in other words by adding a reversible force ma to the system of force then the system will be in equilibrium भन्यो जस्तो भन्नुको मतलब f बराबर ma हो नि त्यो ma भनेको चाहिँ एउटा फिक्सियस इमेजिनरी जस्तै ma बराबरको एउटा रिभर्सिबल भेक्टर चाहिँ तिमीहरूले सिस्टममा एड गर्यौ भने के हुन्छ त हेर त f अपोजिट डाइरेक्सनमा लगाउँदाखेरि एफ माइनस एमए भयो कि भएन एफ माइनस एमए भन्नुको मतलब एफ बराबर एमए भने जस्तो हो नि त होइन र त्यो एफ बराबर एमए लाई तिमीहरूले के गरेको त लेफ्ट पार्टमा लिएको अरू केही गरेको छैन एफ माइनस एमए बराबर 0 भनिसकेपछि यसले के दियो एउटा इक्विलिब्रियमको इक्वेसन प्याटर्न फलो गर्यो यसले हो कि होइन एफ बराबर एमए लाई एफ माइनस एमए बराबर 0 गरेपछि एउटा इक्विलिब्रियमको प्याटर्न के गर्यो फलो गर्यो यो इक्विलिब्रियम इक्वेसन हो एफ माइनस एमए बराबर 0 अथवा एफ बराबर एमए भन्ने के हो डाइनामिक इक्विलिब्रियम हो तर प्र्याक्टिकल्ली त्यो पार्टिकल के छ त रेस्टमा छैन हो पार्टिकल्ली त्यो पार्टिकल रेस्टमा छैन प्र्याक्टिकल्ली त्यो पार्टिकल रेस्टमा छैन बट एक्चुअल्ली मुभिङ एन्ड वी टर्म्ड इट के भन्यो त त्यसलाई डाइनामिक इक्विलिब्रियम भन्यो इक्वेसनले के बतायो इक्विलिब्रियम बतायो तर स्ट्याटिक हो होइन डाइनामिक हो कसरी भन्छौ त भन्दाखेरि एक्चुअल्ली मेरो पार्टिकलमा के आइरहेको छ त एक्सिलरेसन प्रोड्युस भइरहेको छ
छ भने चाहिँ के हो त पार्टिकल रेस्टमा छैन है भनेर बोलिरहेछ। यसैलाई नै हामी के भन्छौँ त डाइनामिक इक्विलिब्रियम भनेर भन्छौँ। सिम्पल डाइनामिक इक्विलिब्रियम के हो त एफ बराबर एमए नै डाइनामिक इक्विलिब्रियम हो। तर त्यसलाई नै हामीले इक्विलिब्रियमको फर्ममा लानको लागि इक्वेसन फर्ममा चाहिँ एफ माइनस एमए बराबर के गरेको हो त 0 गरेर गरेको। त्यही एफ माइनस एमए बराबर 0 अथवा एफ बराबर 0 भन्नु नै के हो त डाइनामिक इक्विलिब्रियम हो भनेर चाहिँ भन्नु पर्यो। अब त्यही डाइनामिक इक्विलिब्रियम अथवा त्यो डाइनामिक इक्वेसन भनौँ रेक्टेङ्गुलर कम्पोनेन्टमा हामीले के लेख्नु पर्यो त एक्स डाइरेक्सनमा हो भने एमए एक्स हुनु पर्यो। वाइ डाइरेक्सनमा पनि हुनसक्छ त्यो एक्सिलरेसन अथवा फोर्सको वाइ कम्पोनेन्ट पनि हुनसक्छ एमए वाइ हुनु पर्यो। जेड डाइरेक्सन हो भने एमए जेड हुनु पर्यो। यसरी चाहिँ के गर्नु पर्यो त बुझ्नु पर्यो। अब यो हेर त अब यहाँ एउटा नयाँ कुरा छ ए बराबर एक्स डबल डट भन्यो नि। अब यहाँ एउटा कुरा बुझ्नु है डाइनामिकमा तिमीहरूलाई के कुरा दिन्छ भने एक्स डट भनेर भन्यो भने त्यो एक्सलाई विथ रेस्पेक्ट टु टाइमले चाहिँ एकपटक डेरिभेटिभ गरेको हो है भनेर बुझ्नु पर्यो। एक्स डबल डट भनेको के हो त्यो डिएक्स बाई डिटीलाई फेरि एकपटक डेरिभेटिभ गरेको रहेछ भनेर बुझ्नु पर्यो। भन्नुको मतलब अब एक्स डबल डटलाई डाइनामिकमा यहाँ कसरी पनि लेख्ने गरिन्छ भन्दा एक्सिलरेसन ए भनेको एक्स डबल डट हो भनेर पनि बुझ्नु पर्यो। ठिक छ? केही छ सोध्नुपर्ने भन त ल। केही छ? अब एक्स डट भन्यो भने त्यो के हो भेलोसिटी हो डिएक्स बाई डिटी हो नि त एक्स डट भनेको। एक्स डबल डट भन्यो भने त्यो के हो एक्सिलरेसन हो। यसरी बुझ्नु पर्यो। भी डट भन्यो भने के हो त्यो एक्सिलरेसन हो। यसरी बुझ्नु पर्यो है। ठिक छ समाज? ए ठीक छ सर। सोध्ने है केही छ भने सोध्ने। डाइनामिक इक्विलिब्रियम पनि सर्ट नोटमा आउँछ 2 मार्क्समा। राइट द डाइनामिक इक्विलिब्रियम भन्छ अथवा व्हाट इज डाइनामिक इक्विलिब्रियम भन्छ। यस्तै अलिकति सानो कुरा टक्क लेखिदिने हो है। अनि डाइनामिक इक्विलिब्रियम पनि 3D मा लेख भन्छ। एफएक्स बराबर एमए एक्स एफवाई बराबर एमए वाई एमजेड बराबर एमए जेड भनेर लेख्दिनँ। अब यहाँ अर्को एउटा इम्पोर्टेन्ट छ। अहिले मैले सबै सर्ट क्वेसनहरू जस्तो गराइरहेको छु है। अब एकछिनपछि हामी न्युमेरिकलमा जान्छौँ। अब एङ्गुलर मोमेन्टम एन्ड रेट अफ चेन्ज भन है। अब बुझौँ ल। लेख त यहाँबाट एङ्गुलर मोमेन्टम एन्ड रेट अफ चेन्ज भनेको यो लेख। अब लेख्नुपर्ने कुरा पनि छ यहाँ है। अगाडिको डाइनामिक इक्विलिब्रियम पनि लेख्नुपर्छ है। त्यो पनि सोध्छ इक्जाममा फेरि नसोध्ने होइन। अगाडिको लेखा छ नि। ल यो सारो त एङ्गुलर मोमेन्टम एन्ड रेट अफ चेन्ज। सर अगाडिको नि देखाइदिनु न सर सारिहाल्छु। डाइनामिक इक्विलिब्रियम यसो गर न एफ बराबर एमए अथवा एफ माइनस एमए बराबर 0 सम्झ। त्यसैलाई नै 3D मा हामीले लेख्ने हो। एमए एक्स एमए वाई एमए जेड गरेर लेख्ने। त्यो सकिहाल्छौ। सर एकपल्ट देखाइदिनु। ल ओके ल। ठिक छ? ल यो चाहिँ सारा एङ्गुलर मोमेन्टम एन्ड रेट अफ चेन्ज। यो सारा मजाले सारा ल। एङ्गुलर मोमेन्टम भन्यो त्यो एमबी भन्ने लिनियर मोमेन्टम हो। त्यो लिनियर मोमेन्टमको पनि कुनै एउटा पोइन्टमा मोमेन्ट लियौ भने त्यो चाहिँ के हो त एङ्गुलर मोमेन्टम हो।
अनि यसलाई कसरी प्रेजेन्ट गर्ने मैले अस्ति पनि भनेको थिएँ तिमीहरूलाई एउटा डोरीमा ढुङ्गा बाँधेर एउटा हातको अबाउटमा त्यो डोरीलाई फर्र घुमायौ भने त्यो ढुङ्गा त घुम्छ हो त्यो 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 कन्डिसन भनेको त्यो एङ्गुलर मोमेन्टम हो त्यो कुनको अबाउटमा मोमेन्ट लिइरहेछौ त तिमीहरूको हातको औँलाको अबाउटमा मोमेन्ट लिइरहेछौ हो मास कसको छ त ढुङ्गाको मास छ हो भेलोसिटी कसको छ ढुङ्गाको छ अब रोटेटिङ आर्म अथवा के हो त डिस्टेन्स कति हो त त्यो डोरीको रेडियस नै के हो त डिस्टेन्स हो तिमीहरूको पोइन्टमा मोमेन्ट लिएको हो त्यसलाई नै हामीले के भन्ने हो त त्यसलाई नै एङ्गुलर मोमेन्टम अफ पार्टिकल भन्ने मोमेन्ट अफ लिनियर मोमेन्टम भनेकै के हो त एङ्गुलर मोमेन्टम अफ पार्टिकल हो सर थ्योरीमा चाहिँ हजुरले दिनुभएको जतिले पुग्छ कि अझ अरू किताबबाट पढ्नुपर्छ थ्योरी त यस्तो अब मैले मात्रै दिएकोबाट पुग्छ भन्ने पनि छैन मैले म्याक्सिमम थ्योरी म बोलेको छु है बोलेको कुराहरू त लगभग मैले त छोड्न त केही खासै छोडेकै छैन होइन तर कति कति कुनै कुराहरू म बोलेको मात्रै छु नि त तिमीहरूलाई लेखाएको त छैन नि त हो त्यो बोलेको कुराहरू पनि तिमीहरूले सम्झेर अथवा आफ्नो नोटमा चाहिँ मजाले सबै थ्योरी चाहिँ लेखेको हुनु पर्यो म थ्योरी लेखाउँछु तिमीहरूको नोटमा थ्योरी हुनु पर्यो पास्ट क्वेसनको 10-12 वर्षमा सोधेको थ्योरी सबै तिमीहरूको नोटमा मलाई चाहिन्छ त्यो त्यति भयो भने अनि बल्ल थ्योरी पनि सबै पुग्छ है सर भन त डाइनामिक इक्विलिब्रियमको एकचोटि फेरि भनिदिनुहोस् न यस्तो डाइनामिक इक्विलिब्रियमलाई यसरी बुझौँ है त सिम्पली सर भनिदिन्छु के हो त डाइनामिक इक्विलिब्रियम भनेको भन्दा अब त्यहाँ तिमीले लेख्दाखेरि के लेख्नु पर्यो त एफ बराबर एमए भनेर लेख्छौ हो त्यसलाई चाहिँ अब के गर्ने भने तिम्रो कुनै पनि सिस्टममा फोर्स लाग्यो फोर्स लाग्दा एउटा इमेजिनरी फोर्स भेक्टर बनाऊ यमेलाई फोर्स भेक्टर भन्दा हुन्छ है अथवा एउटा चाहिँ इनर्सिया भेक्टर पनि भन्न सकिन्छ यमेलाई इनर्सिया भेक्टर पनि भन्न सकिन्छ अथवा चाहिँ भेक्टर क्वान्टिटी भनेर पनि कुनै बुकमा लेखेको हुन्छ त्यो यमे बराबरको भेक्टर क्वान्टिटीलाई त्यो फोर्सको सिस्टममा अप्लाई गर्दाखेरि के हुने भयो समेसन एफ माइनस एमए हुने भयो अप्लाई गर्दा हो कि होइन एफ माइनस एमए भनेको नेगेटिभ डाइरेक्सनमा अपोजिट डाइरेक्सनमा एमए प्रड्युस गराउँदाखेरि अथवा हामीले दिँदाखेरि एमए दिँदाखेरि के भयो त एफ माइनस एमए बराबर 0 भयो कि भएन इक्वेसन समेसन एफ बराबर 0 हुन्थ्यो स्ट्याटिक इक्विलिब्रियममा डाइनामिक इक्विलिब्रियममा के गर्यौ सिम्पली एउटा इनर्सिया भेक्टर एमए बराबरको इनर्सिया भेक्टर अपोजिट डाइरेक्सनमा सिस्टममा एड गर्यौ भने त्यो बडी इक्विलिब्रियममा हुन्छ तर प्र्याक्टिकल्ली के हो त त्यहाँनिर के प्रड्युस भइरहेछ त मोसन प्रड्युस भइरहेछ इक्वेसनले इक्विलिब्रियम भन्यो तर प्र्याक्टिकल्ली मोसन प्रड्युस भइरहेछ भने त्यही सिस्टमलाई त्यही होल सिस्टमलाई मैले के भन्ने हो त डाइनामिक इक्विलिब्रियम भन्ने हो अथवा कुनै कुनै किताबमा कसरी पनि डिफाइन गरेको छ भने फोर्स सिस्टम कुनै पनि सिस्टममा फोर्स लगाउँदा एम मास भएको बडीमा एफ फोर्स लगाउँदा त्यसले ए भन्ने एक्सिलरेसन प्रड्युस गरिरहेको छ भने डाइनामिक इक्विलिब्रियम भनेको एफ बराबर एम ए भन्नु नै के हो त डाइनामिक इक्विलिब्रियम हो भनेर पनि भनिरहेछ क्या त्यहाँ किताबहरूमा बुझ्यौ त्यही एफ बराबर एमएलाई के गरेको हो त एफ माइनस एमए बराबर 0 गरेको त्यो नै के हो त डाइनामिक इक्विलिब्रियम हो हामीले एक्सिलरेसन र फोर्ससँग डिल गर्नुपर्ने हुन्छ यहाँ है कति फोर्स लगाउँदा कति एक्सिलरेसन प्रड्युस हुन्छ अथवा यति यति फोर्स लाग्यो सिस्टममा यति यति एक्सिलरेसन प्रड्युस भयो भने त्यो बडीको वेट कति छ मास कति छ भनेर पनि सोध्न सक्ने भयो इक्विलिब्रियमबाट अथवा यति एक्सिलरेसन प्रड्युस गर्दा कति फोर्स लगाउने भन्ने कुरा पनि सोध्न सक्ने भयो तिमीहरूलाई भनिसकेपछि धेरै कुराहरू यो इक्विलिब्रियम इक्वेसन युज गरेर निकाल्न सकिने भयो ठीक छ सर ल एङ्गुलर मोमेन्टम एन्ड रेट अफ चेन्ज भनेर पढ त त्यो लेख सक्यौ भेलोसिटी र प्रोडक्टलाई मैले के भनेको त लिनियर मोमेन्टम भनेको हो
कहाँ पुग्यो सर? अब यो क्वेसन चाहिँ सोधिरहेछ है एकपटक। यो क्वेसन सार त ल यो क्वेसन चाहिँ सोधिरहेछ है। यो क्वेसन सार prove that the rate of change of angular momentum is equal to the moment of the force acting on the particle about the same point भनेको छ। यो कहिले यो सोधिरहेको हुन्छ है। सर यो क्वेसनको फिगर कता छ? तल छ फिगरको है। तिमीलाई मजाले बुझाउनु पनि पर्ने हुन्छ। ल अब है त लेखौ कहाँ पुग्यो भन त अनि म बुझाउँछु पहिला। पहिला यो क्वेसन बुझ्नुपर्छ है। क्वेसन एकदमै बुझ्नुपर्छ। पहिला क्वेसन चाहिँ बुझ्नुपर्छ के भनिरहेछ भन्दाखेरि त्यो क्वेसन चाहिँ बुझ्नुपर्छ है। क्वेसन चाहिँ बुझ्नुपर्छ है। क्वेसन चाहिँ बुझ्नुपर्छ। कहाँ पुग्यो भन त? रेस्पेक्टिभली सम्म आयो? रेस्पेक्टिभली सम्म आयो कि आएन? आयो सर। आयो सर। ल ओके ल आस्था यो क्वेसन चाहिँ पढ त के भनेको छ क्वेसनले एकपटक मजाले पढ त। अनि पढेपछि बल्ल के गर्नुपर्छ हामीले बुझिन्छ। Prove that the rate of change of angular momentum is equal to the moment of the force acting on the particle about the same point. भनेपछि अब यहाँनिर के गर्नु पर्यो पहिला हेर है त। रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भनेको छ हो कि हैन?
रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भनेपछि फर्स्टमा के गर्नु पर्यो एङ्गुलर मोमेन्टम भनेको के हो त्यो बुझ्नु पर्यो त्यसपछि एङ्गुलर मोमेन्टमलाई के गर्नु पर्यो डेरिभेटिभ गर्नु पर्यो हो रेट अफ चेन्ज अफ भनेपछि कसले डेरिभेटिभ गर्नु पर्यो विथ रेस्पेक्ट टु टाइमले डेरिभेटिभ गर्नु पर्यो हो कि हैन हो अब यहाँनिर हेर त एङ्गुलर मोमेन्टम भनेको मोमेन्ट अफ मोमेन्टम हो हामीलाई थाहा छ हो कि हैन मोमेन्ट अफ मोमेन्टम हो भनिसके पछाडि हामीले एङ्गुलर मोमेन्टमको के गर्न खोजिरहेछौँ त हामीले एङ्गुलर मोमेन्टमको रेट अफ चेन्ज भनेको एङ्गुलर मोमेन्टमको पनि के लिन खोज्दैछौँ त रेट अफ चेन्ज भनेपछि एङ्गुलर मोमेन्टमलाई पनि अब डेरिभेटिभ गर्न खोजिरहेछौँ अब एङ्गुलर मोमेन्टम भनेको त मोमेन्ट अफ मोमेन्टम त हो नि त भनेपछि अब यहाँ हेर त एउटा पार्टिकल मैले लिएँ त्यो पार्टिकलको मास m छ m मास भएको पार्टिकल चाहिँ v भेलोसिटीमा मुभिङ भइरहेछ भने अब हेर त mv भनेको चाहिँ के हो मोमेन्ट अफ पार्टिकल हो हैन र मोमेन्टम हो mv भनेको मोमेन्टम हो भनिसकेपछि अब हेरौँ त ल यहाँ फिगरमा जाउँ है अब बुझौँ पहिला ल हेर त mv भन्ने एउटा पार्टिकलको मोमेन्टम भयो त्यसको दुईटा कम्पोनेन्ट एउटा x डाइरेक्सनमा mvx y डाइरेक्सनमा mvy भयो त्यो पार्टिकल ओरिजिनबाट x डिस्टेन्स टाढा छ है x एक्सिसतिर अनि y डिस्टेन्स माथि छ कहाँबाट x एक्सिसबाट अब के गर्ने हो त अब यो मोमेन्टमको पनि मैले के गर्दैछु त यो mv को दुईटा कम्पोनेन्ट mvx र mvy हो mvx र mvy को पनि अब मैले के लिनु पर्यो मोमेन्टम लिनु पर्यो नि त मोमेन्ट अफ मोमेन्टम पहिला एङ्गुलर मोमेन्टम लिनु पर्यो हो हैन हो भने पछाडि ho भन्नेलाई के जनाउँछ ho भनेको के हो एङ्गुलर मोमेन्टम हो ओ किन भन्यो एङ्गुलर मोमेन्टम भन्दा बित्तिकै कुनै एउटा पोइन्टको अबाउटमा मोमेन्टमको मोमेन्ट लिएको रहेछ भनेर बुझ्नु पर्यो हामीले हो कि हैन हो कुनै एउटा पोइन्टको अबाउटमा चाहिँ मोमेन्ट लिएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो कसको अबाउटमा अहिले मोमेन्ट लियो त हामीले ओ पोइन्टको अबाउटमा मोमेन्ट लियो अब हेर त mvx इन्टु y भयो यहाँ हेर यहाँ बुझौँ ल मलाई एकजना कसैले भन्छ यो कसले भन्छ रोल नम्बर 12 रोल नम्बर 12 ए 12 छैन 13 रोल नम्बर 13 खोइ 14 अनम्युट भइरहेछ क्या म खोइ बोलेको सुनिरहेको छैन आस्था हजुर सर ल अब यहाँ सुन है यो mv भन्नेको तिमीले ओ पोइन्टमा मोमेन्ट लिन गइरहेछौ भने mvx भन्ने एउटा फोर्स जस्तो भयो एज अ के भयो फोर्स mvx ले ओ पोइन्टमा कता घुमाउँछ भन त क्लकवाइज क्लकवाइज घुमाउँछ भने एउटा क्लकवाइजलाई पोजिटिभ मान अथवा एन्टी क्लकवाइजलाई पोजिटिभ मान फरक परेन mvx इन्टु कति भयो y ओके क्लकवाइज मान्यो भने mvx इन्टु y भयो अनि mvy ले ओ पोइन्टमा कता घुमाउँछ एन्टी क्लकवाइज एन्टी क्लकवाइज माइनस mvy इन्टु x भयो हो अब मोमेन्ट लिए मैले यहाँ माथि त्यही गरे mvx इन्टु y माइनस mvy इन्टु x गरे मैले मोमेन्ट लिएँ हो हैन हो अब रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भन्नुको मतलब के हो त एङ्गुलर मोमेन्टमलाई विथ रेस्पेक्ट टु टाइमले डेरिभेटिभ गर भन्न खोजेको हो कि हैन क्वेसनले आफै अब म डेरिभेटिभ गर्दैछु कसलाई एङ्गुलर मोमेन्टमलाई dh नट अपन dt इक्वल टु त्यसलाई के भन्ने हो त टाइमले डेरिभेटिभ गर्छ भने माथि डट आउँछ है भनेर भनेको छु मैले अगाडि नै यस डट भयो इज इक्वल टु m बाहिर निस्क्यो mvx डट y माइनस mvy डट x भयो अब एकचोटि vx को डेरिभेटिभ गर y कन्स्ट्यान्ट राख्यौ फेरि dy बाइ dt गर्यौ vx कन्स्ट्यान्ट राख्यौ
माइनस फेरि यता पनि के गरिदेऊ त डी भिवाई बाई डिटी एक्स कन्स्ट्यान्ट राख्यौ भिवाई कन्स्ट्यान्ट राख्यौ डिएक्स बाई डिटी गर्यौ यहाँबाट के इक्वेसन आयो त एम कमन यो इक्वेसन आयो भिएक्स बाई डिटी भन्यो भने के भयो डिभिएक्स बाई डिटी भनेको भिएक्स डट हो कि होइन हो डिवाई बाई डिटी भनेको वाई डट हो कि होइन हो अनि डिएक्स बाई डिटी भनेको एक्स डट हो कि होइन हो त्यहाँबाट इक्वेसन 1 निकालेँ मैले साह्रो है साह्रो ल इक्वेसन 1 सम्म साह्रो छिटो इक्वेसन 1 सम्म साह्रो नबुझे सोध नबुझ्ने भन्ने त केही छैन त्यहाँ है सेकेन्ड टर्मको त्यो भिएक्स सफिक्स हो कि सर त्यो एक्स हो सेकेन्ड टर्मको त्यो भिएक्स भनेको एक्स डाइरेक्सनको भेलोसिटी हो क्या सफिक्समा होइन नि सर सफिक्सको हो त्यो भिएक्स सफिक्स एउटा भिएक्स होइन एउटा भिएक्स त्यो सफिक्सको हो अनि इन्टु एक्स भनेको चाहिँ त्यो एक्स डिस्टेन्स भयो कि तल तिमीलाई फिगर देखाएको थियो नि यहाँ हेर त मोमेन्ट लिएकोहरू केही गरे कि होइन सर त्यो माथिको भने होइन कि सेकेन्ड लाइनको चाहिँ भने एम ब्र्याकेट डिभिएक्स अपन डिटी डट वाई प्लस डिवाई अपन डिएक्स के अरे डिवाई अपन डिटी भिएक्स छ नि सर सफिक्सकै हो नि त्यो सिम्पल सम्झ न माथि ऊ दुइटालाई त्यो कस अब के अरे डेरिभेटिभ गरेको मात्रै हो एउटा कन्स्ट्यान्ट राख्यो अर्को डेरिभेटिभ के रुल भन्छ यसलाई के रुल लायो डेरिभेटिभमा ओइ भन्ने नि त प्रोडक्ट रुल हो सर पार्शियल डेरिभेटिभ होइन पार्शियल पार्शियल होइन त्यो सर इन्टु भयो होला है सर त्यो इक्वेसन 1 को त्यो सुरु गर्छ नि v डट x इन्टु वाइ इन्टु वाइ हो कि यो भनेको सुरुको एकदम फर्स्ट टाइप गर्दाको फाइल हो कि यो त्यही भएर यसमा धेरै यो इन्टु डट यस्तै यस्तै छ त्यो चाहिँ मिलाएर लेख न त्यति त बुझिहाल्छ नि तिमीहरूले vx डट वाइ वाइ डट vx माइनस v डट वाइ माइनस x डट vy भयो तो इक्वेसन 1 को vx into y हो कि vx xy हो त्यो इक्वेसन 1 को इक्वेसन 1 मा माइनस v डट वाइ अनि x हो हैन सुरुको के m को vx डट इन्टु वाइ हो त्यो सर हामीले त एम कमन लिएपछि सुन न त्यो भेक्टर मोडाहरू साइन के भन्छ यहाँ यही हेरी टिट्टु यही सार्नुपर्छ र भने सिम्पल माथिबाट के गर vx बाई dvx भनेको dt भनेको vx डट भयो dy बाई dt भनेको चाहिँ y डट राख dx बाई dt भनेको x डट राख सिम्पल गर न त्यहाँ भन त कोले भेक्टर के साइनहरु राख्नु पर्छ भेक्टर साइन भनेको भेक्टर साइन राख्नु परेन यहाँ अब त्यो बुझ्नु पर्यो यो चाहिँ अब हामी चाहिँ केमा गर्दैछौँ त डाइनामिक्स गर्दैछौँ भन्ने कुरा बुझ्नु पर्यो र हामीले चाहिँ आफै नै यो के हुन्छ भन्दाखेरि एउटा डाइरेक्सन दिएको हुन्छ क्वेसन सल्भ गर्दाखेरि डाइरेक्सन भेक्टर फर्ममै दिइरहेको हुन्छ भेक्टर फर्म छ भने भेक्टर फर्ममै गर्नुपर्ने हुन्छ है सो फेरि माथि त हामीले एब्रप्टली त्यो भेक्टर साइन लेख्न छोड्यो नि त होइन यहाँ भेक्टर साइन लेखे पनि नलेखे पनि कुरा एउटै नै हुन्छ कि त्यस्तो केही फरक पर्दैन किन भन्दा त्यो भेक्टर फर्ममा नि फाइनल्ली हामीले त्यसलाई केमा कन्भर्ट गर्छौँ त अहिले फोर्सको मोमेन्टमा कन्भर्ट गर्छौँ के एफ बराबर एमए भेक्टर भन्नु र एमए भन्नु त एउटै हो नि त त्यसलाई फोर्समै कन्भर्ट गरिदिन्छौँ के त्यो तिमीले यो कुरा चाहिँ त भेक्टर फर्ममा पनि यो क्वेसनले भनेको कुरा एउटै हो स्केलरमा पनि एउटै हो ल कहाँसम्म चाहिँ तिमीहरूले निकाल्यौ भन त इक्वेसन 1 लाई अब त्यो एन्ड वी नो बाट चाहिँ यहाँ हेर त
त्यो सबै हटाउँदा कस्तो चाहिँ आयो तिमीहरूको इक्वेसन? ल ल यो इक्वेसन आयो कि आएन यहाँ हेर है लास्टको सो फ्रम इक्वेसन 1 भनेर यो तलको निकाल्यो कि निकालेन? सर त्यो सुरुको डेरिभेटिभ बुझाइदिनु न सर। सुरुको डेरिभेटिभ भनेको यो ds नट बाई dt गरेको यस नट होला? होइन सर, ठ्याक्क त्यो इक्वेसन 1 को ठ्याक्क माथिको लाइनमा dvx/dt इन्टु y को तल चाहिँ हजुरले vx/xy लेख्नु भएको नि, त्यो त्यो एक्स्ट्रा एक्स कहाँबाट आयो सर? होइन के vx इन्टु y हो के त्यो डटै राखेर vx आऊ न। डट त्यो अँ हस् सर, त्यो एक्सलाई हटाएर vx डट राख्नु ठिक हो सर। vx डट y हो कि त्यो इन्टु हो खासमा, त्यो डट लेख्न भन्दा त्यहाँ यक्स आएछ। अब यो भन्नाले त्यही पुरानो एउटा फाइल मसँग थियो र त्यहीबाट चाहिँ यो गरिदिएर हो मैले। ल मजाले लेख त के आयो त लास्टमा यो आयो कि आएन सबैको है? यो यस नट बराबर यो इक्वेसन आयो क्या? भन भन त के सोधिरहेको थियो? लास्टमा मैले त्यो स्क्रिनमा भएको लास्टको आयो कि आएन सबैको? देखेकै छैन सर त्यो अँ, माथिको इक्वेसन 1 मा अड्किरहेको छ। अब त्यहाँ एउटा टर्म चाहिँ काटिन्छ है, एउटा टर्म चाहिँ काटिन्छ, दुईटा टर्म काटिन्छ भनौँ न, एउटासँग अर्को काटिन्छ। के काटिन्छ? vx vy र vx vy भन्ने दुईटा टर्म आउँछ, त्यो टर्म क्यान्सल हुन्छ। ठिक छ? एच हो अनि माथि डट हो कि होइन सर? के बाबु? एच हो अनि माथि डट हो कि होइन सर? एच को माथि माथि डट हो, माथि डट हो। डट छ त्यहाँ, डट छ, देखिया छैन रहेछ। एङ्गुलर मोमेन्टमको पनि हामीले के गरेको त विथ रेस्पेक्ट टु टीले डेरिभेटिभ गरेको हो नि त, होइन त? रेट अफ चेन्ज अफ भनेर क्वेसनले भनिरहेको छ के, हेर त। ल लास्टको आयो कि आएन त्यो चाहिँ हेर सबैले।
कहाँ पुग्यो आयो त्यो लास्टको आयो सर त्यो भनेको के हो त एच नट बराबर यम ए एक्स वाई माइनस यम ए वाई एक्स भनेको चाहिँ के हो भन त भन्दा यम ए एक्स भनेको एफ एक्स भयो कि भएन एफएक्स इन्टु वाई माइनस एफआई इन्टु एक्स भयो कि भएन यो भयो कि हेर एफएक्स इन्टु वाई माइनस एफआई इन्टु एक्स अब यो एफएक्स इन्टु वाई माइनस एफआई इन्टु एक्स भन्ने यो अर्को नेक्स्ट फिगरमा हेर त यो फिगरले के भन्छ त्यो एफ भन्ने फोर्सको मोमेन्ट लिएको हो कि जस्तो भयो कि भएन त्यही पोइन्टमा हेर त एफएक्स इन्टु वाई माइनस एफआई इन्टु एक्स भनेको फोर्सको मोमेन्ट भयो कि भएन कुन पोइन्टमा भयो ओ पोइन्टमै भयो भयो कि भएन भयो सो हिन्स लास्टमा के भयो त भन्दा मोमेन्ट अफ द फोर्स अबाउट द सेम पोइन्ट पनि के हो त एफएक्स इन्टु वाई माइनस एफआई इन्टु एक्स हो दिस इक्वल टु एच नट डट बोय so we can conclude that the rate of change of angular momentum of the particle about any point is equal to the moment of the force acting on that particle about the same point force को moment तो particle मा acting भएको force को moment त्यही point मा भन्नु नै के हो त angular momentum को rate of change of momentum भन्नु त्यही हो एउटै कुरा भयो भन्छ ल यो क्वेसन पनि भयो ल सक्यो हो एच ओ डट बराबर एम एफ हो भनेर लास्टमा लेख्देऊ एच ओ को माथि डट चाहिँ छ है नझुक्किने थ्री मार्क्स को हो सर हजुर यो 2 मार्क्स मा हुन्छ 2 मार्क्स मा आउँछ खासमा 4 मार्क्स मा दिनुपर्ने हो हैन एक्चुअली 2 मार्क्स मा दिइरा थियो अब त्यही भएर यहाँ कस्तो छ भन्दा तिमीहरुलाई उता अर्को च्याप्टरमा पनि एउटा रेडियल ट्रान्सभर्स कम्पोनेन्टहरु छ अनि त्यो चाहिँ 2 मार्क्स मा सोध्यो भने अब राइट द इक्वेसन अफ टेन्जेन्शियल एन्ड ट्रान्सभर्स कम्पोनेन्ट भन्छ अथवा रेडियल एन्ड ट्रान्सभर्स कम्पोनेन्ट भन्छ अनि जम्मा 2 मार्क्स मा भयो भने अब हामीले फुल डिराइभ गर्न पनि टाइम हुँदैनौ क्या त्यही भएर चाहिँ मैले चाहिँ पहिला पनि स्टुडेन्टलाई के भनेको छु भन्दाखेरि कुनैको चाहिँ टाइम भ्याइएन भने अब एक्सप्रेसनहरु चाहिँ लेख्न नछुटाउने एक्सप्रेसनहरु चाहिँ इम्पोर्टेन्ट हो भनेर भनेको छु अब यो त अब 4 मार्क्स मा दिनुपर्ने हो नि त यो पनि 2 मार्क्स मा त अब अलिकति धेरै नै छ नि त हेर न हैन तर त्यही त हो टाइम भ्याउन गाह्रो फेल हुने त्यही भएर त हो नि भने यसमा ल सकियो है यहाँसम्म सकियो नि हैन भयो दुईटै फिगर बनायौ
फर्स्ट वाला फिगर देखाइदिनु कुन फर्स्ट वाला फिगर सेकेन्ड वाला सेकेन्ड काट्यो भने भइहाल्छ ल भयो है ल ओके ल नेक्स्ट क्वेसन एउटा गरौँ त एकदम सर्टकटमा गरौँ म यो सर र भनिदिन्छु तिमीले गर्न सकिहाल्छ सारा त ल खै यो क्वेसन भन्दा पनि अर्को एउटा क्वेसन गर्नु पायो हुन्थ्यो होला पकाइ पख ल यो चाहिँ गरौँ ल ल सारा ल यो सारा त भयो सार्दैछौ क्वेसन भयो सक्यौ क्वेसन भनौँ मैले कि कहाँ पुग्यो भन त सार्दैछौ सर छैन सर बाँकी यो फिगर पनि सारा है फिगर पनि दिएको क्वेसनले फिगर पनि दिएको क्वेसनले
सर भन सुरुदेखि भन भन त डिस्टर्ब आइरहेछ तिम्रो एकदम फिगर देखिएन भनेको अघि देखिया थिएन अहिले देखिया सानो चाहिँ देखिरह होला फिगर सारांश सक्यो भने भन है यहाँ म भन्छु तिमीहरूलाई सक्यो
भयो भयो सर कहाँ पुग्यो क्वेसन सक्यो सारेर क्वेसन सक्यो कि सकेन सकियो सर क्वेसन ओके स्क्रिन सेयर भएको छैन हो अहिले छैन सर अहिले स्क्रिन सेयर भएको यो तिमीहरूको लक भएपछि स्क्रिन सेयर पनि हुँदैन रहेछ सेयर ल है त अब के निकाल्नु भनेको छ क्वेसनले भन त एकजनाले कसैले रोल नम्बर 7 ल 7 रोल नम्बरले भन्छ रोल नम्बर 7 एब्सेन्ट हो एब्सेन्ट गरिदिने रोल नम्बर 6 सर के निकाल्नु भनेको छ हेलो के निकाल्नु भनेको छ क्वेसनले टोटल लिनियर मोमेन्टम अफ द सिस्टम अनि द एंगुलर मोमेंटम अफ द सिस्टम अबाउट ओरिजिन अर्को द एंगुलर मोमेंटम अफ द सिस्टम अबाउट ई अब यहाँ हेर है अब यहाँ ठ्याक्क अब बुझौं लिनियर मोमेन्टमको फर्मुला के हो मास टाइम भेलोसिटी मास इन्टु भेलोसिटी तर टोटल भनिसकेपछि अब के भयो सबै एउटा पार्टिकलको मास र भेलोसिटी मल्टिप्लाई गर्ने अर्को पार्टिकलको मासको भेलोसिटी मल्टिप्लाई गर्ने अर्को पार्टिकलको मास र भेलोसिटी मल्टिप्लाई गर्ने हो कि न हो तर अब यहाँ बुझ्नु पर्यो टोटल लिनियर मोमेन्टम अफ द सिस्टम भनेपछि क्वेसनले के खोजेको हो त समेसन अफ एमभी खोजेको हो अब भी हामीलाई अहिले स्केलर एप्रोचमा दिएको छ हो कि हैन स्केलर फर्म दिएको छ 1.5 मिटर पर सेकेन्ड 5 मिटर पर सेकेन्ड भन्नुको मतलब चाहिँ हामीलाई के दिइरहेछ क्वेसनले स्केलर फर्ममा दिइरहेछ के भेलोसिटी अब यो स्केलर फर्ममै छोड्ने हो र होइन अब यो स्केलर फर्ममा भएको भेलोसिटीलाई मैले केमा कन्भर्ट गर्नुपर्छ त भन्दा भेक्टर फर्ममा कन्भर्ट गर्नुपर्छ स्केलर क्वान्टिटीलाई भेक्टर फर्ममा कन्भर्ट गर्न के गर्थ्यौ पहिल्यै सिकेको अलरेडी सिकेको हो कि न हो त्यसको लागि हामीलाई सबै पोइन्टको कोअर्डिनेट चाहिन्छ कि चाहिँदैन यहाँ कोअर्डिनेट पनि दिएको छ डाइरेक्सन कताबाट कता डिरेक्ट भएको छ त्यो पनि दिएको छ हो हो अब हेर त अब v1 लाई तिमीहरूले v1 भेक्टरमा कन्भर्ट गर्नको लागि के गर्ने हो v1 इन्टु v1 कहाँबाट कता लागिरहेछ एबाट एमा ईमा लागिरहेछ एई भेक्टर बाई एई को म्याग्निट्युड गर्यो भने v1 केमा गयो त यहाँ हेर भाइ टक्क यहाँ मैले के गर्दैछु यो डिटेल तिमीहरूले केही लेख्नु परेन vi भनेको भेलोसिटी ह्याभिङ म्याग्निट्युड विथ डिरेक्सन हो v1 भेक्टर कसरी आउँछ v1 इन्टु युनिट भेक्टर अलोङ v1 गर्यो भने v1 आउँछ यो सबै तिमीहरूलाई थाहा छँदैछ फर्स्टमा अब के गर्ने त कोअर्डिनेटहरू लेख्दै जाने ल स्टार्ट गर ल सिम्पल टोटल लिनियर मोमेन्टम क्वेसनले सोधेको छ भने एमबी एड गर्ने हो तर भी स्केलर फर्ममा छ भने त्यसलाई हामीले भेक्टर फर्ममा कन्भर्ट गर्दैछौँ अहिले फर्स्ट टार्गेट भनेको भेक्टर फर्ममा कन्भर्ट गर्नको लागि v1 कहाँबाट एक्ट गर्छ एईमा एक्ट गर्छ सो एई को पोजिसन भेक्टर बाई एई को म्याग्निट्युड गर्ने हो त्यही नै हैन गाह्रो छ र केही पनि छैन अब कोअर्डिनेट निकाल्नु पर्यो जान्नु पर्यो ल लेख कोअर्डिनेटहरू निकाल छिटो छिटो
एकदम सर्टकटमा कोअर्डिनेटहरु चेक गर v1 भेक्टर निकाल v2 भेक्टर निकाल v3 भेक्टर निकाल v4 भेक्टर निकाल ल आयो v1 भेक्टर पनि आयो हो कति आयो कम्पेयर गर AE गर्नु पर्यो AE बाइ AE को पोजिसन भेक्टर अथवा म्याग्निट्युड गर्नु पर्यो AE भनेको OE माइनस OA हो v1 भेक्टर 3.70 प्लस 5.92 आयो ल ओके ल v2 भेक्टर पनि निकाल ओके v2 भेक्टर भनेको v2 इन्टु युनिट भेक्टर अलोङ v2 को फोर्स v2 भेक्टर को लाइन कहाँ हो BC हो किन B बाट C मा लागिरहेछ भने चाहिँ BC को पोजिसन भेक्टर बाइ BC को म्याग्निट्युड गर्नु BC भनेको OC माइनस OB को त्यो त तिमीहरु अब खतरा भइसक्यो भट्टाभट छिटो है छिटो ढिला गर्ने होइन ल v2 भनेको 6i आयो हो हैन हो v2 को 6i भनेको हेरेरै पनि थाहा हुन्थ्यो 6i आउनु पर्छ भन्ने कुरा यहाँ मैले निकाल्दिएको मात्रै हो x डाइरेक्सन तिर छ 6 मिटर छ भनेपछि 6i हुन्छ त्यो
ल v2 पनि आयो v3 पनि निकालेको निकाल्यो भने v3 छिटो निकाल v4 निकाल अनि के गर्दौ एड गर्दौ टोटल लिनियर मोमेन्टम भनेको एड गर्दौ माइनस पछि प्लस 3k v3 ठीक छ ल सर लास्ट म्याग्निट्युड पनि निकाल्नु पर्छ म्याग्निट्युड यो निकाल्दिएको निकाल्नै पर्छ भन्ने चाहिँ छैन है त्यही आइजेके को कोएफिसिएन्ट स्क्वायर गर्ने हो निकाल्नै पर्छ भन्ने छैन ल आन्सर कति आयो तिमीहरुको यति नै आयो सर एप्रोक्सिमेटली त्यति नै आयो ल ओके ओके अरु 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 केही कसैलाई कन्फ्युज छैन नि हैन त्यहाँ फेरि यहाँ ढिलो भयो यताउता भन्ने हैन मज्जाले गर्ने यो न्युमेरिकल सोधेको छैन अब सोध्न सक्छ ल सेकेन्डमा के भनेछ एंगुलर मोमेन्टम अफ द सिस्टम अबाउट ओरिजिन भन्थ्यो अब यहाँ हेर त के चाहियो त त्यो एमभी भन्ने मोमेन्टम हो त्यो मोमेन्टमको पनि मोमेन्टली भन्न खोजेको किन हो तर कहाँ भनेको छ अबाउट ओरिजिन भने पछाडी आर क्रस एफ भनेर हामीले पढे जस्तो हो के न आर क्रस के हुनु पर्यो एमभी हुनु पर्यो यहाँ अब आर क्रस एमभी आर भनेको के हो त पोजिसन भेक्टर हो जुन पोइन्टमा मोमेन्ट लिँदैछौ त्यो पोइन्टबाट भेलोसिटी स्टार्ट हुने पोइन्टसम्मको के हो त पोजिसन भेक्टर हो r1 भनेको ओए हुने भयो r2 भनेको ओबी हुने भयो किन भन्दा बी बाट भेलोसिटी v2 स्टार्ट भएको छ r3 भनेको ओसी हुने भयो r4 भनेको ओ हुने भयो ओरिजिनबाटै पास भयो सक्यो ल छिटो छिटो एंगुलर मोमेन्टम अफ द सिस्टम निकाल्ने झ्यापचुप ल हेर त के गर्नु पर्यो त आर क्रस भनेको 3i निकाले मैले r1 भनेको 3k निकाले 3k इन्टु m भनेको मास कसको 1 नम्बर पार्टिकलको मास 0.5 हो v1 भेक्टर फर्मको v1 भनेको निकालिसकेका छ हामीले
भयो आयो ल आयो यस नट पनि आयो एंगुलर मोमेन्टम लिएको हो एंगुलर मोमेन्टम आयो सर आजलाई यति गरौँ न दिमागै अलि ओभरलोड भयो क्या सर लगातार कस्तै 4 घण्टा भइसक्यो ए 4 कहाँ घण्टा आज भयो क्या सर स्क्रिन हेरे मलाई चाहिँ त्यो नभन न अनि मैले झन् अब तिमीहरूको डाइनामिक्स यो सेकेन्ड च्याप्टर सकाउने भनेर धेरै क्लास हुन्छ भनेर सुरुमै भनेको छु आजलाई यति गरौँ भन्छौ 4 घण्टा हेरेर दिमागमा छिरेन क्या सर त्यसो नभन न अब टाइम छैन त धेरै फेरि अब त्यत्रो बिम फ्रेम पुरै बाँकी छ बिम फ्रेम चाहिँ यहाँ कसरी बुझाउने भइरहेछ मलाई एकदम अब भिडियो बनाउन सक्यो भने चाहिँ भइहाल्छ होला अब सक्नु त सकिन्छ नत्र भने अब व्हाइट बोर्डमै पढ्नुपर्छ अब कलेजमै गएर भए पनि त्यो सेटअप गर्दैछु नत्र गाह्रो छ बुझाउनलाई यो एकदमै स्टेप बाई स्टेप लाइन बाई लाइन बुझ्नुपर्छ अलिकति मात्रै स्किप भयो भने पनि केही बुझिँदैन फेरि सर अब कलेज खुल्ने हो र कलेज अब हामी त जान पाइयो नि त ओके ल अब त्यसपछि नेक्स्ट क्वेसन के सोधेको छ भन त एंगुलर मोमेन्टम अबाउट ई भनेको छ नि त फेरि फर्मुला त त्यही हो आर क्रस एमबी नै हो कि होइन ई पोइन्टमा अब के लिनु पर्यो त एमबीको ई पोइन्टमा मोमेन्ट लिनु पर्यो सो R1 R2 R3 भनेको पोजिसन भेक्टर कहाँदेखि कहाँ त ई पोइन्टबाट लिनु पर्यो जुन पोइन्टमा क्वेसनले तोक्छ त्यही पोइन्टमा भन्नु पर्यो त्यो कुरा बिर्सिने होइन है कहिले पनि अब हेर त V1 भेक्टर एबाट गइरहेछ के चाहियो त इए चाहियो त्यही भएर इए भनेको ओए माइनस ओए यो निकाल्यो त्यहाँनिर R2 भयो फेरि त्यसपछि R2 भनेको के हो ईदेखि बीमा गइरहेछ इबी भनेको ओबी माइनस ओई हो त्यो पनि निकाल्देऊ R3 पनि निकाल्देऊ R4 पनि निकाल्देऊ भट्टाभट छिटो फास्ट यो लास्ट क्वेसन है सर होइन यसपछि एक दुईटा गरौँ अनि छोड्देऊ ल अब छोटो छ एकदम कसले लास्ट क्वेसन भनेको अहिले समाज बोल्दैछस् बाबु सर अलि आँखा दुख्नु थाल्यो कि स्क्रिन हेर्दा हेर्दा मलाई नि नाटक पार्छ सिरिज हेर्नु पर्यो मुभी हेर्नु पर्यो भने बिहानदेखि बेलुकासम्म रातभरि होल नाइट हेरेर पनि सकिन्छ होइन अहिले चाहिँ पढ्न सर चाहिँ म हेर्दिनँ सिरिज ल ल ल छिटो छिटो गरौँ ल एकदम थोरै पढ्यौँ क्या आज के भयो अझै धेरै पुग्नु पर्ने हो अब यहाँ त्यही हो पुरै तिमीहरूलाई गराउन लायो भने त कति चाहिन्छ कि टाइम चाहिँ अब नबुझी यत्तिकै सारेर पनि भएन
भट्टाभट सारा त ल आयो यहाँबाट। अब के आयो त? मोमेन्टम कुन पोइन्टमा? ई पोइन्टमा आयो। झ्यापझुप्प निकालिदिने। ल यो यतिको एन्सर मात्रै सारेर तिमीहरूले एन्सर चाहिँ करेक्सन गर्दा हुन्छ है। एन्सर यति आयो कि आएन चेक गर्दा हुन्छ। ल कहाँ पुग्यो आयो यसी आयो कि आएन सबैको? भट्टाभट गर त। यति आयो ल एन्सर लेख्दा पनि हुन्छ। ल आयो है यसको म्याग्निट्युड पनि यति आयो। ल यो चाहिँ ट्याली गर्ने है तिमीहरूले सबैले चाहिँ मिलाउनु पर्यो। यो एकदम मैले तिमीलाई भनिदिइरहेको छु है, यो आइजेके को मल्टिप्लिकेसन भनेको सबैभन्दा मिस्टेक हुने चान्स हुन्छ। यो तिमीहरूलाई आइहाल्यो नि भइहाल्यो नि भनेर इक्जाममा छोड्यौ भने 25% को यो मिस्टेक नै हुन्छ। याद गर्ने, एकदमै धेरै सिरियस भएर ध्यान दिएर मल्टिप्लाई गर्ने यसको है। ठिक छ? ल त्यसपछि ल यो एन्सर आयो है त। ल ल यो एन्सर टिप -9.75 आई -27 जे -1.875 के अनि म्याग्निट्युड हो भने 28.76 लेख्ने। ल यति भइसक्यो। ल नेक्स्ट गरौँ है त। भयो यो माथिको सबैको? छैन सर।
सर आजलाई भएको हो सर। सर भयो आजलाई। दुई घन्टे भइसक्यो होला। ब्याङ्क भइसक्यो। बिहानदेखि लगातार पढिरहेको सर। लास्टै धेरै भयो कि सर गइसक्नु है के सरको म्युट छ कि म्युट भइरहेको रहेछ त।